मदिराको अव्यवस्थित बिक्री वितरण र अत्यधिक सेवनले अपराध र हिंसा बढेका मात्र छैनन्, स्वयं व्यक्तिको स्वास्थ्य, परिवार र समाजमा समेत समस्या उत्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय म्याग्दीमा पछिल्लो दुई आर्थिक वर्षमा दर्ता भएका करिब 300 मुद्दा मध्ये अधिकांश मदिरासँग जोडिएको प्रहरी अधिकृतहरूको भनाइ छ। मदिराको नशाले मानिसलाई भावनात्मक र उत्तेजित हुँदै अपराध गर्ने तहसम्म उद्वेलित गरेको पाइन्छ। सुरक्षा अधिकारीहरू मेला जात्रा र मदिरा म्याग्दीको प्रमुख सुरक्षा चुनौती भएको बताउँछन्। चिकित्सकहरूका अनुसार म्याग्दीमा मदिरा सेवनका कारण स्वास्थ्य समस्या उत्पन्न भएर उपचारका लागि अस्पतालमा आउने बिरामीहरूको संख्या बढिरहेको छ। स्वास्थ्य सम्बन्ध भने मदिराले यहाँबाट चाहिँ बढी जस्तो हुने भनेको छ। अब त्यही लिभरकै हुन्छ, कलेजीको चाहिँ खराबी गराएर आउने समस्याहरू नै बढी देखिन्छ होइन। लिभर अब धेरै रक्सीहरू खाएर लिभरले काम राम्रोसँग नगरेर त्यसपछि पहिला चाहिँ अब जन्डिस हुनु होइन, त्यसपछि अलिक जन्डिस हुँदा अलिक माथि गएर अब एसआइटिस भनेर चाहिँ अब पानी जम्ने पेटमा त्यो समस्या हुँदै गर्ने, त्यसपछि लिभरले कामै नगरी गरेर लिभर ट्रान्सप्लान्टेसन गर्नुपर्ने अवस्था जस्तोमा पनि केसहरू कति आइरहेको हुन्छ नि। यहाँ विपन्न, शिक्षाको पहुँच नपुगेका र दुर्गम क्षेत्रका साथै महिलाहरू पनि अत्यधिक मदिरा सेवनका कारण स्वास्थ्य समस्याबाट पीडित भएका छन्। मदिरा सेवन गरेर सवारी चलाउँदा दुर्घटना भएको, यात्राका क्रममा लडेर ज्यान जाने, घाइते, अपाङ्गता हुनेहरूको संख्या पनि उत्तिकै छ। सामाजिक, आर्थिक, स्वास्थ्य लगायत हरेक हिसाबले नकारात्मक असर पार्ने भए पनि मदिरा पारखीसँगै यसको व्यापार भने बढ्दो छ। मदिरा उत्पादन गर्ने राष्ट्रिय स्तरका कम्पनीहरूको जिल्लामा रहेका डिलरहरूका अनुसार गत आर्थिक वर्ष 2072-73 म्याग्दीमा 30 करोड रुपैयाँ भन्दा बढीको मदिरा भित्रिएको छ। वर्षमा 12 महिना हुन्छ, त्यसमा पुस र माघमा अलिक कम खपत हुन्छ जाडो कारणले, आएपछि लगभग रेसियोमा 4-12 रुपियाँमा बढी हुन्छ। त्यसमध्ये नि तपाईँको बजार एरियामा होटल रेस्टुरेन्टहरू बढी भएको, जुन ठुलो भोल्युममा जनसङ्ख्या छ त्यो ठाउँमा बढी खपत हुन्छ। एउटा डिलर तथा होलसेल व्यापारी मार्फत वर्षमा 50 लाखदेखि 10.5 करोड रुपैयाँसम्मको मदिरा बिक्री हुने गरेको छ। उद्योगी, व्यापारी, कर्मचारी, वैदेशिक रोजगारीबाट फर्किएका, भूपू सैनिक, जागिरे युवादेखि मजदुर, कृषक सबै वर्ग र समुदायमा मदिरा संस्कार छाँगिदो छ। यो ग्राहकहरूले चाहिँ तपाईँ पूर्वजी पश्चिम अथवा लोकल ग्राहक जहाँका मान्छे पाहुना आए पनि पहिलो कुरा यहाँको लोकल उत्पादन कोदो, मकै, गहुँको रक्सी पाइन्छ, लोकल रक्सी पाइन्छ भनेर सोध्ने गर्छन्। त्यो नपाएपछि मात्रै सिलबन्दी रक्सी खोज्ने गरेका छन्। म्याग्दीमा बसोबास गर्ने मगर, थकाली, गुरुङ, छत्याल समुदायको संस्कारगत कार्य र चाडपर्वमा घरेलु मदिरालाई प्रसादको रूपमा देवता तथा पितृलाई चढाउने चलन छ। कानूनले प्रतिबन्ध लगाए पनि घरेलु मदिराको उत्पादन र जाड बनाउन प्रयोग हुने मर्चाको व्यापार भित्रभित्रै चलिरहेको छ। मदिराको कालो बजार र बिक्री वितरण भने पूर्ण रूपमा कानूनी दायरामा आउन तथा उपभोग व्यवस्थित बन्न नसक्दा सुरक्षा, स्वास्थ्य, सामाजिक, आर्थिक लगायतका क्षेत्रमा नकारात्मक असर परेको हो। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।